NepalNews.com. News from Nepal, as it happens. विश्वव्यापी मानवाधिकार घोषणाको 61 वर्षगाँठका अवसरमा नेपालमा पनि पहिलो पटक मानवाधिकार राष्ट्रिय महामेला हुने भएको छ। बुधबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा महामेलाका संयोजक सरोड परसाईले नयाँ संविधानमा मानवाधिकारको प्रत्याभूति, दण्डहीनताको अन्त्य, दीर्घकालीन शान्ति स्थापनाको प्रत्याभूति सहितको संविधान निर्माणका लागि दबाब सिर्जना गर्न पनि महामेला आयोजना गर्न लागि एको जानकारी दिनुभयो। मानवाधिकार संक्रमणकालीन न्याय, लोकतन्त्र, शान्ति र विकासका लागि विकासका सवालहरूमा कार्य गरिरहेका सरकारहरूका बीच आपसी सहयोगको अभिवृद्धिका लागि साझा मञ्च निर्माण। नम्बर दुई, शान्ति, लोकतन्त्र र मानवाधिकारको सन्देशलाई आम जनसमुदाय बीच पुर्याई वर्तमान देशको अवस्था र मानवाधिकारको स्थितिको बारेमा सचेतन गराउने। मानवाधिकारको प्रत्याभूति, दण्डहीनताको अन्त्य र दीर्घकालीन शान्ति स्थापनाको प्रत्याभूति सहितको संविधान निर्माण गर्नको लागि सम्बन्धित निकाय र क्षेत्रहरूमाथि दबाब सिर्जना गर्ने। अहिले मुलुक संविधान निर्माणको क्रममा रहेको भए पनि दलहरूबीच देखिएको मतान्तरका कारण सन्तोषजनक रूपमा कार्य अगाडि बढ्न नसकेको भन्दै अधिकार कर्मीहरूले सो अवसरमा गम्भीर चासो व्यक्त गरेका थिए। विश्वव्यापी मानवाधिकार घोषणा भएको डिसेम्बर 10 दिनलाई विश्वव्यापी रूपमा मानवाधिकार दिवसका रूपमा मनाउने चलन रहेको छ भने नेपालमा पनि यस क्षेत्रमा कार्य गर्दै आएका संस्थाहरूले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी मनाउँदै आएका छन्। 3 दिनसम्म चल्ने महामेलामा विभिन्न 1 दर्जन विषयमा छलफल हुने पनि आयोजकले जानकारी दिएका छन्। महामेला सुरु हुनु अघि पाँचथर, पर्सा, सप्तरी, कञ्चनपुर र जाजरकोटमा पनि भिन्न भिन्न विषयमा अन्तर्क्रिया कार्यक्रम हुने भएको छ। मानवाधिकार राष्ट्रिय महामेलाका बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.